नमस्कार, सूत्र फटाफटमा स्वागत छ। म विनिता पोखरेल। सुरु गरौँ आज दिनभरको सूत्र फटाफट। आइसिसी विश्वकप लिग दुईमा नेपालले आज घरेलु टोली क्यानाडाको सामना गर्दै नेपाली समय अनुसार साँझ 8:45 बजेदेखि क्यानाडाको किङ सिटी मैदानमा सुरु हुने खेलमा दुवै टिम जित्ने लक्ष्यसहित मैदान उत्रिँदै रोहित सहित दिपेन्द्र र सन्दीपबाट उत्कृष्ट प्रदर्शनको अपेक्षा। प्रधान न्यायाधीश नियुक्तिको सिफारिसका लागि आज पनि संवैधानिक परिषदको बैठक जारी। प्रधान न्यायाधीश सिफारिसको लागि गएको शुक्रबार पनि परिषद बैठक बसे पनि शुक्रबारको बैठक कुनै निर्णय बिनै सकियो। शुक्रबारको बैठक प्रधान न्यायाधीशका उम्मेदवारी मध्ये वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउतको विषयमा थप अध्ययन गर्नुपर्ने भन्दै उपसभामुख इन्दिरा राणाले प्रश्न उठाएपछि प्रधान न्यायाधीश नियुक्तिको विषय अन्यल। सहकारी ठगीमा विवाह अंशभन्डादेखि ऋण र सेयर सदस्य समेत फेक रहेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाको खुलासा। प्रतिनिधि सभाको बैठकमा प्रतिवेदन बुझाउने क्रममा बोल्दै सबैको साझा प्रयासले नै सहकारी क्षेत्रको पुनरुत्थान हुने भन्दै सहकारी क्षेत्रले नक्कलीको बिगबिगी खेपिरहेको प्रतिवेदन सार्वजनिक। सहकारी ठगीमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेमाथि कारवाही गर्न संसदीय छानबिन समितिको सिफारिस। सोमबार प्रतिनिधि सभा बैठकमा छानबिन समितिको प्रतिवेदन पेश भएपछि सभामुख देवराज घिमिरेले सरकारलाई प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन। प्रतिवेदनको सुझाव खण्डमा सहकारीबाट अवैध तरिकाले गोर्खा मिडियामा आएको रकम खर्च गर्नका लागि लामिछानेको समेत संलग्नता रहेको जिकिर। सहकारी ठगीका विषयमा छानबिन गर्न गठित संसदीय समितिले दिएको निष्कर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सन्तोष व्यक्त। आफूलाई संसदीय समितिले लाञ्छनाबाट मुक्त गरेको सभापति रवि लामिछानेको दावी। सभापति लामिछानेले सहकारी ठगी प्रकरणमा क्लिनचिट पाएको र आफू विरुद्धको प्रयोग गरिएको राजनीतिक क्षेप्यास्त्र पूर्ण रूपमा खारेज भएको उपसभापति स्वर्णिम वाग्लेको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा क्लिन चिट पाइ नसकेको प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसको जिकिर। सहकारी छानबिन संसदीय विशेष समितिको प्रतिवेदन सदनमा पेश भएपछि संसद भवन बाहिर प्रतिक्रिया दिँदै काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाशर महतले गोर्खा मिडिया र सहकारी ठगेको पैसाबाट चलेको पुष्टि भएको दावी। नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका सांसद धनराज गुरुङ सहकारीको रकम अपचलनमा संलग्न रहेको कागजातहरूले देखाएको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिको निष्कर्ष। समितिले तयार पारेको प्रतिवेदनमा ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थाको करिब 14 करोड रुपियाँ अपचलनमा गुरुङ र उनकी श्रीमती ज्योति गुरुङको संलग्नता रहेको भन्दै छानबिन गर्न सिफारिस। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संयुक्त राष्ट्रसङ्घको 79 औं महासभामा नेपालले उठाउने विषयबारे सदनलाई जानकारी। सोमबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै राष्ट्रसङ्घमा राख्न लागिएका नेपालका सरोकारहरूबारे जानकारी गराउँदै छिमेक सम्बन्धमा विषयमा पनि कुरा राख्ने भन्दै नेपालले असल छिमेक सम्बन्ध चाहेको टिप्पणी। काठमाडौँ उपत्यकाभित्रका नदी किनारबाट दायाँ बायाँ थप 20 मिटरभित्र नयाँ संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसला विरुद्ध सरकार फ्याकेट निवेदन लिएर सर्वोच्चमा। महान्यायाधिवक्ताको कार्यालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव फडिन्द्र गौतम फ्याकेट दर्ता गरेको सर्वोच्चतर्फ जानकारी। नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेघमणि चौधरीलाई देशद्रोहीको मुद्दा चलाउन नेकपा एमालेका सांसद सूर्यप्रसाद ढकालको माग। सोमबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसदले सर्वसम्मत रूपमा पारित गरेको चुच्चे नक्साको मर्म विपरीत लिपुलेख र कालापानी नेपालको भूभाग नभएको भारतको हो भनेर अभिव्यक्ति दिएको भन्दै चौधरीलाई कारवाही गर्न माग। र शेयर बजारमा गिरावट आउने क्रम सोमबार पनि जारी। 57.03 अङ्कले घट्यो नेप्से। 7 अर्ब 36 करोड रुपियाँमा मात्रै कारोबार भएको बजारमा 3 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। सबै समूहका सूचक ओह्रालो लाग्दा 2500 को मनोवैज्ञानिक बिन्दु नजिक फर्कियो इन्डेक्स।